उल्फट्याङमा यदि ग्रिन्समा नाम लेखाउनु भने नेपालबाट राजाराम दाईलाई नोमिनेसन गर्यो भने सिधै पाउनु। राजाराम पौडेलको कारण यो कलाकारको झन्डै भयो डिभोर्स। अमेरिकामा किन झन्डै खाए कुताए? सधैँ आफूसँग केही न केही माइग्रहने साथीलाई राजाराम पौडेलले कसरी सिकाए सबक जान्नेछौँ आजको यो भिडियोमा। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। हेलो साथीहरू, स्वागत छ भाइरल नेपाली ज्ञानमा। आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ नेपाली हास्य व्यङ्ग क्षेत्रका एक कुशल कलाकार राजाराम पौडेलका उत्कृष्ट उत्पत्याङ प्रैंकहरूको बारेमा। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ जहिले केही न केही माइग्रहने साथीहरूलाई तह लगाउन राजाराम पौडेलले निकालेका उपायहरूको बारेमा। आउनुहोस् जानौँ आफू चाहिँ नकिन्ने तर जहिले सुर्ती माइग्रहने साथीलाई कसरी तह लगाउने हो। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, किन्ने उहाँलाई के फिल भयो जहिले नि आउँछ, कहिले किनेर ल्याउँदैन, जहिले नि माया मात्रै खान्छ भने एक दिन त्यो गमलाको यताउति राखेर अलिकति सुर्ती हालेर त्यो गमलाको माथिको त्यो माटो सल राखेर मिलाएर राख्या मिलाएर राखिदिनु भएछ। गोबर सोबर माटो सलीमदारी म एउटै कोठामा सुर्ती हाल्थ्यौँ, खेमसर बाहिरबाट आयो सबै फोकटा खाइरह नि। राजामदारीले के गर्नुभएछ, ओरिजिनल सुर्ती गोजीमा हाल्नुभएछ, अनि त्यो गमलातिर टिपेको गोबर धुलो पारेर एउटा सुर्तीको प्याकेटमा हालेर देखिने ठाउँमा सिरानमा राखेर सुते जस्तो गर्नु हो। अनि एक्लै कुत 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 हाँसिरहनु भएको छ, म चाहिँ सुत्ने बेला किन हाँस्नुहुन्छ भन्छु, पल्लो ओछ्यानमा छु, अनि हाँसि नै रहनु भएको छ। हाँस्दा हाँस्दै खेमसारमा छिरिहाल्यो, छिरेर आएर टक्क टिपेर औँला हालेर ट्याक्क सुर्ती खाएर त्यो सुर्तीको पोको पनि राजामदाईको अनुहारतिर यसरी फालेर टुई टुई बाहिर गएको थियो। एकैछिनमा यो मान्छेले राजाराम पौडेल साल खतम बनायो मलाई, यस्तो गाली गर्दै आयो कि। त्यसरी नै टुटपेस मागिरहने साथीलाई के गर्ने त? जहिले नि राजाराम अनि यति मञ्जन ल्याउने अलिकति, अनि त्यो खाली बुरस ल्याउने, अनि राजाराम किन्न पाइहाल्ने किन भन्न, अहिले ल्याउन अनि यहाँ अहिले आजले ल्याउन भन्नु, माथि आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो, गर्दा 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 वाक्क भइसकेपछि एक दिन उहाँले दाढी काट्नु हुन्छ नि मञ्जन जस्तै, सेभिङ क्रिम सेभिङ क्रिम खकाल चरे फिजाउ चरे सयौँचोटि मुखमा पानी हाल्यो र त्यो फिजै सिद्धिन्न। त्यसै गरी आफ्नो पैसाले चुरोत नकिन्ने तर अरूसँग माइग्रहने साथीको लागि अचुक उपाय सुनौ। अनि कोही चाहिँ खान पर्ने नकिन्ने, अनि त्यस्ताको लागि के गर्थ्यो भने चुरोटमा सलाईको मसला अनि गोबर अनि त्यो सबै सुर्तीमा मिसाएर चुरोट भर्ने, अनि सर्काउँछ नि सरकार अलिकति ठाउँमा बुझिदिने। अब भने सित्तैमा रक्सी खान मन लाग्यो भने के गर्न सकिन्छ त? यो हो राजाराम पौडेलको अचुक उपाय। उहाँ घर गएर किरणले खाना खान बोला, किरण खोइ भनेर सोध्नु भएछ, ल उहाँ त पशुपति जानुभएको छ राजा भनेर मेरो बुढीले भने, ल हेर्न हामीलाई खाना खानु बोला रु पशुपति बनाउनु बनाउनुहोस् भनिहाल्छ नि घरको मान्छेले, बियर खोइ त बियर पनि ल्याएको छैन, बियर ल्याउँछु मासु ल्याउँछु भुटुन भुट्छु भनेर सारा भनेर हिजो मसँग जाना दाजु आफू रहेछ नि, ए मान्छे त फट्यो यो मटारे भनेर यहाँको ए फरक पर्नु म ल्याउँछु भनेर फेरि दराजबाट पहिले निकालेर त्यो अर्को को त्यो बसन्ती ससन्तीको भन्नेलाई गएर बियरहरू लिन पठाएर मासु खसीको मासु लिन पठाएर चिकन चिकन यताउति आलु सालु यताउति साँझ साँझ गरेर म आउने गरेर ठिक ठिक भएर। त्यसरी नै आफूलाई डिस्टर्ब गरिरहेका बिरामी साथी किरण केसीलाई गरेको यस्तो प्र्याङ्कले उनी लखेटिएका थिए। भनेपछि गएर एउटा ट्याब्लेट दिएँ अनि फेरि खेल्न लाथे, पाँच मिनट पनि भएको छैन दाइ त्यसले त कामै गरेन, एकचोटि हस्पिटल जाउँ न ए बाबा, औषध त औषधि काम गर्नु पनि त बिस पच्चिस मिनट आधा घन्टा लाग्छ नि, एकैछिन त टाइम लाग्छ नि भने भित्र गएर मदन दाईलाई भनेछ एकचोटि राजारामले बनिदिनु न भन्दा, अनि मन नै आउँदा राजाराम त किरणले धेरै करायो, एकचोटि लगाउँदै त उसलाई नि मनमा शान्ति हुन्छ भन्नु खेलिरहेको थिएँ यसो भनेर लगि छिटेको, अनि डाक्टर साहब चाहिँ ठ्याक्कै एउटा बाटोमै भेट भयो, ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनु भयो भन्नुभयो, अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको भने, अनि डाक्टर साहब ला यो त पशु अस्पताल पऱ्यो नि भन्नु, अनि मैले त्यही मान्छेको औषधिले नछुवाएर यहाँ लिएर डाक्टर साहब भनेको, किरण केसीले मलाई त्यहाँ हस्पिटलदेखि लगेटेको होटेलसम्म दौडे दौडै त्यसपछि औषधि नि खानु परेन। त्यसरी नै राजाराम पौडेलको कारणले सरोज खनालको झन्डै डाइभोर्स भएको थियो।
के थियो त्यस्तो प्रैंक आउनु जानौ अनि मैले परिवार नियोजनको अस्थायी साधन अस्थायी साधन अनि यसो हेरे दाइ मलाई एउटा दिन न भने के काम तपाईलाई भने दिन न के हो अनि के काम भने अनि दिन न दाइ एउटा च्याते भने दियो राखी त्यतिकै भयो अनि उहाँहरू त्यहीँ बसिरहेको थियो अनि म चाहिँ के अरे रुममा आएँ लुगासुगो फेर्दै थिएँ ठ्याक्कै फेर्थ्यो आयो यसो हेर्ने के गर्ने के गर्ने अनि यसो हेरेर सर्वसनालीले कट्टु झुन्ड्याएर आएछ त्यहाँ हालिदिनु अनि एक दिन बिहान सरोजीले फोन गर्नुभयो ए दाई तपाईँले मेरो खल्तीमा के हालिदिनु भएको थियो भन्नुभयो मैले त बिर्सिसकेँ छैन के पनि छैन छ होला दाई तपाईँले के हालिदिनु भएको थियो छैन मैले त याद भएन के हालिदिनु भएको थियो कि ए हो हालिदिएको थिएँ ए दाई कस्तो बर्बाद भयो भने के हो भने बिहान सूर्यमाला उहाँको मिसेस बाथरुममा लुगा धोइरह्यो अरे लुगा धोएको खल्तीमा ठ्याक्क फेला परेछ फेला परेछ होइन त्यहाँबाट भित्र बाथरुमबाट घुक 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 रोको सुने के भयो सूर्य भने बोल्दै बोल्दैन अरे भनौँ न के भयो भने बोल्दै भनौँ न के भयो भने फू त फाले अरे फाल्यो सर्वसाल झिल परेछ कहाँबाट मेरो खल्तीमा आयो हेत्तिर अनि यो सम्झ्यो यो उत्पट्याङ गर्ने को होला त भनेपछि तपाईँको याद आयो त अनि मैले फोन गरेँ भन्नु ल यसो सूर्यमालालाई सम्झाइदिनुहोस् भन्यो फोन दिनुभयो फोन दिएपछि सूर्यमाला रन्किरहेछ के हो त यस्तो भन्यो अब मैले त के गर्नु सूर्य मैले त भने हो सरोलाई यस्तो नगर्नु भने उल्टो नगर्नु भने तैपनि अब छोड्यो कलाकार मान्छे हो भनेर छोडिदिउँ गरेँ फोन सरोलाई दिएछ सरोलाई ल मैले सम्झाइदिएको छु भनेर झन्डै डिभोर्सै भएर छ नि अर्को प्रैंक उनले गरेका थिए दीपक वज्राचार्यसँग जब उनले राजाराम पौडेललाई आफ्नै श्रीमतीसँग परिचय गराए तब गरेको प्रैंकले दीपक वज्राचार्य झन्डै समस्यामा परेका थिए मामुलाई झन्डै रुवाइदिनु भयो बिचरा अब मेरो पनि भर्खर भर्खरै बिहा भएको थियो त्यो बेलामा अनि हामी टुर पछि बनेपा धुरीखेल कता त्यहाँ चाहिँ अनि दाइहरूलाई मैले मामुलाई इन्ट्रोड्युस गराइदिएको थिएँ कि राजन दाई मेरो वाइफ भनेर चिनाएको दाइहरूको पहिल्यै प्लान रहेछ राजाराम दाई त्यहाँ हाम्रो खेम दाई भयो शिव हरि पौडेल दाई मदन दाई हरि दाई सबै नि अब दाइहरूले पाए पनि सबैले अचम्म मानेर हुन्छ नि त्यो कलाकार न हो है ए बुहारी नमस्ते भन्ने औ फेरि अर्कोलाई चिना अर्कोले ए अचम्म मानेर अनि फेरि सुनोस् जस्तो गरेर कानमा खुस अस्ति त अर्कै चिनाइदिएको थियो मामु झन्डै रुवा त्यसरी नै शिवहरि पौडेललाई घरमा बोलाएर बडेलको मासुसहित भोजन गराएर गरिएको प्रैंक पनि अलगै लेभलको रहेको थियो राजाराम दाईले मलाई जाउँ मै कहाँ गएर खान्छ बडेलको मासु ल्याएर आएछु भाउजूले मजाले बनाउँथे टाटु लाएर बियर पनि खाउँला हिँड्न जाउँ भन्नुभयो नि त घरमा कुरिरहेको हुन्छ म घर जान्छु होइन कहाँ यतापट्टि भन्नु ल भनेर लो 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 होला त नि भनेर गएँ नभन्दै फ्रिजमा बडेलको मासु पनि रहेछ अनि बँदेलको मासु निकाल्नुभयो भाउजूले मजाले फ्राई गर्नुभयो बियर पनि निकाल्नुभयो दुई भाइ मिलेर खायौँ अनि भाउजूले एकछिनपछि खानसाना पस्किनुभयो अनि भात पनि खायौँ खाना छ त्यो हात चुठेको पनि थिएन राजाराम दाईले फोन हान्नुभयो हरिमा दाईलाई ए हरि तिमीले आज के गर्यौ त आज ग्रहण लाग्ने थियो नि एउटा बाहुनको बच्चालाई खानदिनु पर्ने मैले शिवजीलाई ल्याएर मलाई ग्रहण लाग्ने दिनै थाहा छैन अनि मैले त एउटा बाहुन बच्चा खोजेँ यहाँ शिवजीलाई पाएँ आइदिनु भयो बिचरा खाइदिनु भयो तिमीले के गर्यौ न त शिवजीलाई पठाइदिनु अब भने प्रैंक गर्नको लागि राजाराम पौडेलले कतिसम्म मेहनत गर्छन् भन्ने विषयमा किरण केसीले दिएको बयान सुनाऊ म संसारमा जुत्ता राखे हुन्थ्यो मेहनत क्या फेरि उहाँको मेहनतलाई पनि सलट गर्नु पर्यो नि त्यो कमिला कहाँ चाहिँ हेर्दै जाने अनि कमिला ऊ त्यहाँ छ भने कमिलालाई चिनी बिस्तारै अलिकति माथिबाट पारा सक्छु घरबाट मात्रै चिनी खाना हाल्दै हाल्दै ल्याएर अनि खुट्टा जुत्ताभरि चिनी र अलिकति पानी पनि हालिदिनु जुत्ताभरि कमिला कमिला राजाराम पौडेलका नजिकका व्यक्तिहरू उनका उत्पत्याङ कामहरूबाट जतिसुकै हैरान भए तापनि उतिकै रमाइलो मान्ने गर्दछन् त्यसैले नै उनलाई किरण केसीले नेपालबाट गिनिस वर्ल्ड रेकर्डमा टप प्रैंकस्टरमा नाम लेखाउन सकिने समेत भनेका थिए तपाईँहरूलाई राजाराम पौडेल कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट गरिदिनुहोला
हस्त यो भिडियोको लागि यति नै। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनु होला। साथै यस्तै यस्तै रमाइला भाइरल भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।